अत्यन्तै गम्भीर एवं संवेदनशील क्षणमा छौँ। नेपाली जनताले 6 दशक भन्दा बढी सङ्घर्ष गरेर हजारौँ शहीदहरूले आफूलाई बलिदान गरेर हजारौँ बेपत्ताहरू योद्धाहरूले आफूलाई समर्पण गरेर हजारौँ हजार घाइतेहरूले त्यस प्रकारको सङ्घर्षमा आफूलाई तत्परतापूर्वक समर्पित गरेर र लाखौँ लाख नेपाली जनताले आफ्नो घरबार नभनी गरेको सङ्घर्षको परिणामस्वरूप हामीले नेपालमा सामन्तवाद, निरङ्कुशतन्त्र र राजतन्त्रलाई समूल अन्त गरेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका थियौँ। समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापना गरेका थियौँ। त्यसलाई हामीले संविधान सभाबाट नयाँ संविधान बनाएर संस्थागत गरेका थियौँ र हाम्रो अपेक्षा थियो, सारा नेपाली जनताको अपेक्षा थियो कि यो संविधानलाई कार्यान्वयन गरेर हामी राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्नेछौँ, सामाजिक न्यायसहितको समृद्धि हासिल गर्नेछौँ र नेपाली जनतालाई उनकै काखमा पोल्टामा जीवनमै परिवर्तनको अनुभूति हुने गरी आर्थिक समृद्धिको लक्ष्य पुरा गर्नेछौँ। तर त्यो दिशातिर अपेक्षा गरेअनुसार अगाडि बढ्नुको सट्टा आज प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक र प्रतिगामी कदम चालिएको छ। आज त्यति मात्रै होइन, समग्र राजनीतिक परिवर्तनलाई नै उल्ट्याउने, संविधान र लोकतन्त्रलाई नै अन्त्य गर्ने आधार तयार पार्ने प्रतिगामी षड्यन्त्रलाई अगाडि बढाइँदैछ र यो सरकारले सम्पूर्ण संविधान, कानुन, लोकतान्त्रिक मूल्य मान्यता, राजनीतिक संस्कृति सबलाई पुरै उपेक्षा गरेर, नाङ्गो उल्लङ्घन गरेर देशलाई जङ्गल राजतिर, गुन्डा राजतिर, फासीवादतिर अगाडि बढाउन प्रयत्न गरिराखेको छ, दुचेष्टा गरिराखेको छ। त्यस कारणले हामीले अहिले प्रतिगमनको विरुद्ध संविधान र लोकतन्त्रको रक्षाको निम्ति शान्तिपूर्ण आन्दोलन गरिराखेका थियौँ र अब पनि हाम्रो आन्दोलन निश्चय पनि शान्तिपूर्ण नै हुनेछ। तर यसै बिचमा देश आन्दोलनमय रहेकै अवस्थामा सरकारले असंवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले सारा लोकतान्त्रिक मूल्य मान्यता र नजिरहरूलाई पुरै उपेक्षा गरेर संवैधानिक परिषदका पदाधिकारीहरू र सदस्यहरूलाई नियुक्ति गर्ने प्रक्रिया अगाडि बढाएको छ। यो बलमिचाइ, जोर जबरस्ती र निरङ्कुशतन्त्रको पराकाष्ठा हो। यस बिचमा पनि तपाईँहरू सबैलाई थाहा छ, यो संविधान अन्तर्गत प्रधानमन्त्री पदमुक्त हुने 4 अवस्था छन्। प्रधानमन्त्रीको निधन हुन गएमा, प्रधानमन्त्री राजीनामा दिएमा, अविश्वासको प्रस्ताव पारित भएमा र संसद सदस्य नरहेमा सरकार आफैले प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कार्य गरेर संसदको सदस्य नरहेको अवस्थामा स्वत काम चलाउ सरकारमा परिणत हुने बाध्यात्मक अवस्थाको विरुद्ध बल जप्ती फुल फ्लेस सरकारको रूपमा काम गर्ने घोषणा गर्दै निर्लज्ज ढङ्गले देशव्यापी रूपमा नयाँ नयाँ नियुक्तिहरू गर्ने र निरङ्कुश कदमहरू चाल्ने कामहरू अगाडि बढाइरहेको छ। त्यसैले शहीदहरूको सपनामाथि तुसारापात गरेर लोकतन्त्रको धच्ची उडाउने काम गरिएको छ। देशमा फासीवाद लाद्ने, गुन्डाराज लाद्ने चाहिँ प्रवृत्ति नाङ्गो रूपमा प्रदर्शन गरिएको छ। त्यसकारणले हामी अब सशक्त सङ्घर्षमा जानुको विकल्प छैन। हाम्रो यसअघि भएका मूलभूत कार्यक्रमहरू, माघ 28 गतेको सङ्घीय राजधानी काठमाडौँमा आयोजना गरिने विरोध प्रदर्शन र सभाको कार्यक्रमलाई यथावत राख्दै र हाम्रो आन्दोलन अब पनि शान्तिपूर्ण आन्दोलनको रूपमै अगाडि बढाउने हाम्रो प्रतिबद्धतालाई कायम राख्दै हामीले आज गरिएको असंवैधानिक, गैर कानुनी र ज्यादतिपूर्ण रूपमा बलमिच्याइ गरी संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूलाई शपथ गराउन विरुद्ध काम गरियो, यसको विरुद्धमा अहिले प्रेस वक्तव्यमा जानकारी दिएझै भोलि देशव्यापी आम हडतालको घोषणा गरेका छौँ। यो हाम्रो बाध्यता हो। यो आम हडताल मूलभूत रूपमा
यसरी गरिएको संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण र नियुक्तिको विरुद्धमा हो मूलत, तर त्यसको साथसाथै सरकारले यो असंवैधानिक र प्रतिगामी कदम प्रतिनिधिसभा विघटनको चालेर देशलाई समग्रमै प्रतिगमनतिर धकल्ने जो योजनालाई अगाडि बढाइराखेको छ, त्यसको अङ्गको रूपमा काम गरिरहेको छ, त्यसलाई पूर्ण रूपमा असफल पार्न र सरकारको फासीवादी निरङ्कुशतालाई अन्त्य गर्न पनि हामीले यस प्रकारको सङ्घर्षमा अगाडि बढ्नु बाध्यात्मक परिस्थिति उत्पन्न भएको महसुस गरेका छौँ। त्यस कारणले हामीले भोलिको आम हडताल घोषणा गरेका छौँ र यो आम हडताललाई समर्थन गर्न, सहयोग गर्न र सहभागी गर्न हामी सबैलाई हार्दिक अपिल गर्दछौँ। र पत्रकार साथीहरूलाई पनि यो विशेष परिस्थितिमा हाम्रो यो आम हडताल सहितको सङ्घर्षको कार्यक्रमलाई सफल पार्न आफआफ्नो ठाउँबाट प्रचार गरेर सुसचित गरेर सहयोग गरिदिनु हुन म विशेष अनुरोध पनि गर्न चाहन्छु। उहाँहरूले पर्सि कार्यक्रम के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो उहाँहरूको अधिकारको कुरा हो। यद्यपि सरकारले त्यसलाई पहिला हुने गरेको पञ्च र्यालीको झल्को दिँदैछ भन्ने कुरा नसुनिएको होइन, तैपनि उहाँहरूले कुन प्रकारको कार्यक्रम गर्ने उहाँहरूको अधिकार हो। हाम्रो आम हडतालसँग त्यसको कुनै साइनो सम्बन्ध छैन। आज उहाँहरूले गरेको बलमुच्याइपूर्ण, जोर जबरजस्तीपूर्ण, फासिस्ट प्रकृतिको निर्णयको प्रतिकार र प्रतिवादमा हामीले आम हडतालको आह्वान गरेका। त्यस्तो केही हुँदैन। कुनै ढङ्गले अलिअलि सामान्य अवस्थामा भन्दा देशको विशिष्ट परिस्थितिमा गर्नु परेको यो सङ्घर्षको कारणले थोरै असहज स्थिति उत्पन्न हुनु त स्वाभाविकै छ, तर पनि परीक्षार्थीहरूले आफ्नो प्रवेश पत्र देखाएर आफ्नो साधनहरू ल्याउन पाउनेछन्। यो मैले फेरि पनि जोड दिएर भन्न चाहन्छु, यो दुःख दिने सताउने न नियत छ न यसले चाहिँ त्यस प्रकारको काम नै गर्नेछ। केही असहज स्थिति उत्पन्न हुनेछ र त्यसका निम्ति हामीले पार्टीको तर्फबाट क्षमायाचना गरेका छौँ। तर देशमा सबै ऐतिहासिक क्षणहरूमा नेपाली जनताले असाधारण शौर्य, वीरता, संयम, धैर्य प्रदर्शन गरेका छन्। जब जब सङ्कट आउँछ त्यो बेलामा नेपाली जनताले आफ्नो धैर्यको उच्चता पराकाष्ठ प्रदर्शन गरेका छन्। त्यस कारणले गर्दाखेरि अहिले संविधान र लोकतन्त्रको रक्षाको निम्ति, निरङ्कुशतन्त्रबाट देशलाई बचाउनको निम्ति नेपाली जनताले यो सङ्घर्षको रूपलाई पनि सहयोग गर्नुहुनेछ, यो कार्यक्रमलाई पनि सहयोग गर्नुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। जहाँसम्म अहिले यो आम हडताल पछाडि के भन्नुभएको थियो म दोहोऱ्याउन चाहन्छु, यो अहिलेको अत्यन्तै जोर जबरजस्तीपूर्ण, बलमचाइपूर्ण, फासिस्ट ढङ्गको कदम सहित देशलाई गुन्डाराज, जङ्गलराज दिशातिर अगाडि बढाउन खोजिएको कारणले गर्दाखेरि हामीले बाध्य भएर यो पछिल्लो आजको निर्णयको प्रतिरोधका निम्ति, विरोधका निम्ति त्यसलाई खारेज गराउने मागसहित हामीले आम हडतालको आह्वान गरेका छौँ। तर हाम्रो आन्दोलन फेरि पनि शान्तिपूर्ण नै हुनेछ। र दोस्रो कुरा, जहाँसम्म श्वेतपत्रको कुरा हो हामी त्यसलाई गम्भीरतापूर्वक ग्रहण गरेका छौँ। हामीले गतकालमा आफूले गरेका पनि सबै राजनीतिक पार्टीका नेताहरूले विभिन्न स्तरबाट भएका गल्ती कमजोरीहरूको निम्ति आत्मालोचना गर्ने भन्ने ठान्दछौँ। हामी त्यसप्रति आत्मालोचित छौँ र हामी निश्चय पनि माघ 28 गते र त्यसपछिको कार्यक्रमहरूमा जाँदाखेरि पनि यो कुरालाई गम्भीरतापूर्वक ग्रहण गरेर जनतासम्म प्रस्तुत हुनेछौँ। यसले तपाईँले ठिकै भन्नुभयो, सरकार, केपी सरकार कुनै एउटा नीतिगत निरन्तरतामा काम गर्दैन। तत्काल जे गर्दा भ्रम पार्न सकिन्छ, स्वार्थ पुरा गर्न सकिन्छ, जस्तो लाग्छ त्यही गर्छ। हामीले चाहिँ शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छौँ, अब पनि आन्दोलन शान्तिपूर्णै हुन्छ। तर अहिले हामीले चाहिँ यो आम हडतालको कार्यक्रम बाध्यात्मक रूपमा आह्वान गरेका हौँ र हामी विप्लवसँग वार्ता गर्ने, साँच्चै शान्तिपूर्ण रूपमा राजनीतिक समस्याको समाधान गर्ने प्रक्रिया कहीँ कतैबाट हुन्छ भने त्यसलाई सधैँ स्वागत गर्छौँ, सकारात्मक रूपमा लिन्छौँ। तर यो चाहिँ नाटक हो, यो चाहिँ कुनै सुनियतपूर्वक, सदासदापूर्वक गरेको इमान्दार पहल कदमी होइन भन्ने हाम्रो ठहर छ। अहिले हाम्रो सङ्घर्ष, राजनीतिक पार्टीहरूको पनि सङ्घर्ष प्रतिगामी कदमलाई खारेज गराउने र प्रतिनिधि सभालाई सुचारू गराउने, संविधानलाई क्रियाशील बनाउने, लोकतन्त्रलाई सुदृढ बनाउने विषयसँग सम्बन्धित छ।
त अहिले हाम्रो आन्दोलनात्मक सङ्घर्षको कार्यक्रमका अतिरिक्त सर्वोच्च अदालतमा पनि यो मुद्दाको सुनवाई भइरहेको छ। हामीलाई विश्वास छ सर्वोच्च अदालतले यस बारेमा संविधान सम्मत सही फैसला गर्नेछ र देशलाई लोकतन्त्र सुदृढ गर्ने दिशातिर अगाडि बढाउनेछ। त्यस बेलामा के गर्ने भन्ने बारेमा हामीले परिस्थितिको आकलन गरेर नेपाली जनता र राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाली जनतालाई नै अन्तिम फैसलाकर्ता ठानेर आवश्यक निर्णय गर्नेछौँ। हामीले त्यस्तो कुनै अपेक्षा गर्दैनौँ। अरू सबैले गर्ने कार्यक्रममा पनि हामीले चाहिँ कुनै हस्तक्षेप गर्दैनौँ। हामीले आह्वान गरेको कार्यक्रम पनि शान्तिपूर्ण हुन्छ, समर्थन सहयोग र सहभागिता हुन्छ भन्ने हामीलाई विश्वास छ। अराजकताको नमुना चाहिँ कमरेड केपी ओली हिजोसम्म हुनुहुन्थ्यो, अहिले सरकारी गुटको नेता हुनुहुन्छ, यो देशको होइन, उहाँ अराजकताको पराकाष्ठ नमुना हो।